हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्सको पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड डिप्रिसिएसन भन्ने च्याप्टर पढिरहेको छौँ। र अब हामीले यो पपुलेसन ग्रोथ कम्पाउन्ड डिप्रिसिएसन त सकाइसक्यौँ, अनि हामी पपुलेसन ग्रोथ चाहिँ पढिरहेको छौँ। र यसमा चाहिँ मैले तपाईँहरूलाई क्वेसनहरू प्र्याक्टिस गराउँदै थिएँ र यसमा चाहिँ हामीले सर्ट क्वेसन एन्सरहरू हेरेको थियौँ अहिलेको लागि। ल आज हामी यही कन्टिन्यू गर्छौँ है त। ल सुरु गरौँ है त। यहाँनिर म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला, अनि हामी सुरु गर्ने है। ल के भनिरहेको छ क्वेसनले भन्दाखेरि, the population of village is 2000 भनेर दिएको छ। 2 होइन, यो 20,000 हो। 20,000 if the population growth rate of the village is 2% per annum, what will be the population after 2 years भनेर भन्छ। फाइन्ड इट रे है त, यसलाई पत्ता लगाउनु पर्ने छ। अब पहिला क्वेसन बुझौँ। द पपुलेसन अफ भिलेज इज 20,000, त्यो ठाउँको पपुलेसन 20,000 रहेछ। यी पपुलेसन ग्रोथ रेट भनेर हामीलाई रेट पनि दिइसकेको छ। वाट विल बी द पपुलेसन आफ्टर 2 years, 2 वर्ष पछाडिको चाहिँ हामीलाई पपुलेसन पत्ता लगाउनु पर्ने छ। एकदम सोझो कुरा छ, केही पनि घुमाएको छैन है। पहिला गिभन कुराहरू लेखौँ त। गिभन कुराहरू प्रेजेन्ट पपुलेसन पी भनेको कति दिएको छ? 20,000। अनि रेट कति दिएको छ? रेट अफ ग्रोथ भनेको 2%। अनि टाइम टी भनेको 2 years। अब हामीलाई देन वी नो, हामीलाई फर्मुला थाहा छ नि है। फर्मुला लगाउने है। पपुलेसन आफ्टर टी इयर्स भनेको के हुने भयो त? पपुलेसन आफ्टर टी भन्दा पनि 2 years भनौँ न। 2 years भनेको पी 1 + r/100 को पावरमा टी। यो भनेको 20,000 1 + r को भ्यालु कति? 2/100 को पावरमा टी को भ्यालु 2 भनेको कति आउने भयो त? यो भनेको 2000 होइन, 20,000 1 + 0.02 स्क्वायर। यो भनेको कति आयो? 2000 अनि 1.02 को स्क्वायर। यो भनेको चाहिँ अब म क्यालकुलेटरमै हाल्नु होला है। 20 1 2 3 टाइम्स 1.02 भनेको आयो 1.02 को स्क्वायर होला। यो भनेको आयो 20,808। ल यो चाहिँ हाम्रो के रहेछ त? पपुलेसन आफ्टर 2 years रहेछ। यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसनमा के भनिरहेको छ हेरौँ त। क्वेसन रहेको छ, द पपुलेसन अफ ए सर्टेन सिटी in 1990 AD was 50,000 भनेर भनेको छ। इफ द रेट अफ
population growth was 2%, what was the population of 1992 भन्छ find it। ल यहाँनिर चाहिँ केही कुरा बुझ्नुपर्ने हुन्छ है। पहिला सुरुमा त गिभन कुराहरू लेखौँ। गिभन कुराहरूमा कुरा गर्नु पर्दाखेरि पपुलेसन 1990 भनेको कति दिएको छ? पी भनेको 50,000। रेट कति दिएको छ? रेट आर भनेको दिएको छ 2%। वाट वाज द पपुलेसन अफ 1992? 1992 को पपुलेसन पत्ता लगाउनु पर्ने। 1992 भनेको कस्तो हुने भयो त? अब यहाँनिर के हुन्छ भन्दा 90 यो भयो 1990 91 92 है। यो अन्तराललाई हामीले 1990 भनिन्छ। यो 1991 भयो र यो 1992 भयो है। हेर्नुहोस् है, अब क्वेसन सोद्धाखेरि केही भनेको छैन भने सोझो हिसाबले 1992 माइनस 1990 भन्नुहोस्। 2 इयर्स आउँछ, टी को भ्यालु 2 राख्नुहोस्, टी इक्वल्स टु 2 राख्नुहोस्। तर यदि क्वेसनले के भन्दैछ यहाँनिर 1990 नभनिकन एट द स्टार्टिङ अथवा बिगिनिङ अफ भन्यो यहाँ, अनि यहाँनिर इन्ड अफ 1992 भनेको भए के हुन्थ्यो हेर्नुहोस् त। 1990 को जनवरीदेखि स्टार्टिङदेखि यहाँसम्म 1 वर्ष 2 वर्ष, अनि 1992 को इन्ड भनेको के हो? डिसेम्बर होइन त? भनेपछि यहाँसम्म 3 वर्ष, 3 वर्ष काउन्ट हुने रहेछ है। र त्यही कुरालाई फेरि यहाँनिर स्टार्टिङ नभनेर यहाँनिर इन्ड भनिदिएको थियो भने, इन्ड अफ 1990 भनेको थियो भने के हुन्थ्यो हेर्नुहोस् त। यो 1990 को इन्ड भयो डिसेम्बर, 1 वर्ष 2 वर्ष, 2 वर्ष काउन्ट हुन्थ्यो है। अनि यदि यो ठाउँमा चाहिँ क्वेसनले इन्ड अफ 1990 अनि स्टार्टिङ अफ 1992 भनेको भए हेर्नुहोस् त, इन्ड भनेको यो भयो डिसेम्बर, स्टार्टिङ अफ 1992 भनेको यो पोइन्ट भयो भनेपछि 1 वर्ष मात्रै काउन्ट हुन्थ्यो है। यो कुरा ख्याल गर्नु पर्यो। र टाइम भनेको कति भयो? सोझो हिसाबले घटाउने 2 इयर्स आउँछ है। यो भइसके पछाडि अब हामीलाई पपुलेसन 1992 इज इक्वल्स टु P1 प्लस R बाई 100 को पावरमा टी। यो भनेको के हुने भयो त? P भनेको 50,000 भयो, अनि 1 प्लस R को भ्यालु 2 बाई 100 को पावर टी भनेको 2 कति आयो त? 50 1 2 3 अनि 2 बाई 100 भनेको प्लस 0.02 को स्क्वायर। यो भनेको कति आउने भयो त? यो भनेको 50 1 2 3 इन्टु 1.02 को 1.02 को स्क्वायर भनेको कति आउने रहेछ? 1.0404। यो भनेको कति आउने रहेछ त? टाइम्स 50 1 2 3 गर्दाखेरि 52,000 यति चाहिँ आउने रहेछ है त। भने पछाडि 2 वर्ष पछाडि भन्नुको अर्थ 1992 मा चाहिँ त्यो ठाउँको पपुलेसन भनेको यति हुने रहेछ भन्ने कुरा बुझिन्छ है। ल अब नेक्स्ट क्वेसन हेरौँ हामी। नेक्स्ट क्वेसन रहेको छ द पपुलेसन अफ a city at present is 1,70,000 1 2 3 and it grows at the rate of 2% per year. अब हेर्नुहोस् है, what will be the population after
2 इयर्स पपुलेसन आफ्टर 2 इयर्स चाहिँ कति हुन्छ त भनेर सोधेको छ। ठ्याक्कै अगाडिको जस्तै कुरा छ, केही त्यस्तो घुमाएको छैन। पपुलेसन अफ सिटी प्रेजेन्ट भनेको अहिलेको जनसङ्ख्या भन्न खोजेको। कति भनेको छ? 1,70,000 भनेको हो है भने पछाडि गिभन कुराहरूलाई पहिला लेख्नुहोस्। प्रेजेन्ट पपुलेसनलाई पीले डिनोट गरिन्छ 170 1 2 3 है त। एन्ड इट ग्रोज बाई द रेट अफ भनेपछि रेट पनि दिएको छ 2% पर इयर है। वाट विल बी द पपुलेसन आफ्टर 2 इयर्स? t इक्वल्स टु 2 भने पछाडि पपुलेसन आफ्टर 2 इयर्स भनेको के हुने भयो त? के हुने भयो? p फर्मुला लगाउने त हो नि, 1 प्लस r बाई 100 को पावर t हो के अरे, खासमा मैले 2 लेखेछु ल, t भयो है। यो भनेको p भनेको 1,70,000 अनि यहाँनिर 1 प्लस r2 स्क्वायर, यो भनेको 170 1 2 3 1 प्लस 0.02 को स्क्वायर, यो भनेको 170 1 2 3 4 अनि यो भनेको 1.04 1.02 को स्क्वायर भनेको आउँदो रहेछ 1.0404। ल क्याल्कुलेट गरौँ त, टाइम्स 1,70,000 1 2 3 भनेको आउँदो रहेछ। ल यो चाहिँ हाम्रो उत्तर भयो है त। सजिलो थियो कुरा, त्यस्तो खासै घुमाउने खालको केही पनि थिएन। र अब हामी नेक्स्ट क्वेसन पनि सल्भ गरिहालौँ। के भन्दैछ नेक्स्ट क्वेसन हेर्नुहोस् है। द प्रेजेन्ट population of a village is 20,000 if it is increased at the rate of 10% per annum, what will be the population after 2 years भन्छ। यो क्वेसन पनि खासै त्यस्तो केही पनि छैन, यसमा पनि सजिलैसँग सल्भ गर्न सकिन्छ। हेर्नुहोस् है, त्यही माथिकै कुराहरू छ कि सबै। प्रेजेन्ट पपुलेसन p भनेको दिएकै छ 30,000 भनेर, अनि ग्रोथ रेट r भनेको पनि दिएकै छ 10% भनेर, टाइम t भनेर 2 कै यहाँ दिएको छ, यो पनि भइहाल्यो। अब फर्मुला लगाउने काम त बाँकी रह्यो नि। के भन्ने? we know population after t years r by 100 को पावर 2 भन्दा नि t भनौँ एकछिनको लागि। अब p को भ्यालु कति? p को भ्यालु 30,000, 1 प्लस r को भ्यालु 10/100 को पावर 2, यो भनेको कति भयो त? 30,000 1 प्लस 0.1 भनेको कति हो? 1.1 को स्क्वायर, यो भनेको कति आउँछ म हेर्छु है त। 1.1 को स्क्वायर टाइम्स 30 1 2 3 36,300 है त। र यो नै हाम्रो के थियो त? सोलुसन थियो है। ल अब हामी यो भन्दा नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन पनि यस्तै नै छ, त्यस्तो गाह्रो केही पनि हुँदैन के, सजिलै हुन्छ। द पपुलेसन अफ ए सर्टेन सिटी इन 2011 AD वाज 50,000। 2011 मा चाहिँ 50,000 रहेछ। इफ द रेट अफ population growth was 3% भनेर भनेको छ per annum, what was the population in 2013 भन्छ। पत्ता लगाउनुहोस् भनेर लेखेको पनि छ है त। पपुलेसन अफ सर्टेन सिटी इन 2011 AD
भन्नुको अर्थ हामीलाई एउटा p को भ्यालु चाहिँ दिइसकेको रहेछ। इफ द रेट अफ पपुलेसन ग्रोथ वाज यति भनेपछि रेट पनि दिएको रहेछ। अब पपुलेसन इन 2013 को चाहिँ हामीलाई पत्ता लगाउनु पर्नेछ। 2011 र 2013 मा कति वर्षको डिफरेन्स हुन्छ त? 2 वर्षको डिफरेन्स हुन्छ नि है। भने पछाडि पपुलेसन पनि दिएको रहेछ, रेट पनि दिएको रहेछ, टाइम पनि दिएको रहेछ। अब पपुलेसन निकाल्न केही गाह्रो हुन्छ त? हुँदैन नि है। पपुलेसन कहिलेको? 2011 को। p भनेको कति दिएको रहेछ? 50,000। टाइम t भनेको कति दिएको रहेछ? टाइम t भनेको 2013 र 2011 को डिफरेन्स 2 वर्ष भयो। अनि हामीलाई रेट दिएको छ। रेट कति दिएको छ त? 3%। सो वी नो, हामीलाई के थाहा छ त? पपुलेसन 2013 भनेको के हुन्छ त? p1 + r/100 को पावर t। यो भनेको p1 + r भनेको 3/100 को पावरमा t भनेको कति भयो? t भनेको 2। यो भनेको कति आयो त? p को भ्यालु छ 50,000। 1 + 0.03 को स्क्वायर। यो भनेको डाइरेक्ट क्याल्कुलेट गरिदिएँ है। 50,000 इन्टु 1.03 को स्क्वायर भनेको आउँदो रहेछ 53,045। ल यो कुरा चाहिँ अब देयरफोर द पपुलेसन भनेर पछाडि अलिकति ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्छ है। पपुलेसन इन 2013 इज दिस भनेर लेख्न पर्छ है त। ल अब हामीले अर्को क्वेसन गरौँ। ल है त, यहाँनिर अलिकति दामी खालको क्वेसन छ। ल हेर्नुहोस् है, एकदम सजिलो तर त्यस्तै ठिकैको क्वेसन छ। दियोस्, ठिक छ, क्वेसन गरौँ। द पपुलेसन अफ ए भिलेज वाज 7200 इफ 500 अफ द पपुलेसन migrated in and 200 died due to earthquake, भूकम्पले। Within a year, what would be population of the village after a year? ल यस्तो भनेको छ। यसको कहानी सुनाउ न त। अब के भन्दै रहेछ? एउटा गाउँ रहेछ, बस्ती। यो बस्तीमा सुरुमा कतिजना रहेछन्? 7200 जना। अनि माइग्रेटेड इन भनेको के हो? आउनु। माइग्रेटेड इन भनेको भित्र आउनु, माइग्रेटेड आउट भनेको बाहिर जानु। भने पछाडि के भएको रहेछ? भित्र आएको 500 जना आएको है त। अब के भन्छ? त्यस पछाडि भूकम्प आएछ ल ठाउँमा। भूकम्प आउँदा के भएछ? 200 जना, अब के भन्नु, डाइड 200 जना बितेको है। 200 जना बितेको केले गर्दा? अर्थक्वेकले गर्दा। भनेको अर्थ 500 जना जोडिएको, 200 जना गएको भन्नुको अर्थ घटेको। भने पछाडि हामीले अर्को पपुलेसन आफ्टर 1 इयर भनौँ न। आफ्टर 1 इयर भनेको के हुने भयो? टोटल पपुलेसन
बिफोर भनौँ प्लस माइग्रेटेड इन माइनस डेड्स भन्दाखेरि कति डेड्स भन्ने कि होइन यस्तो नभनौँ होला पिपल डाइड चाहिँ भनौँ होला है मिलेन ल टोटल पपुलेसन भनेको कति भयो 7200 मा माइग्रेटेड इन भनेको 500 मा माइग्रेटेड डेड भनेको यति भयो अब 7200 मा 500 जोड्दा 7700 7700 मा 200 घटाउँदा 7500 र यो नै हाम्रो के हो त एन्सर हो है त ल सजिलैसँग सल्भ भयो त्यस्तो केही थिएन ल आज हामीले यति नै गर्छौँ योभन्दा आउने सिरिजमा चाहिँ हामीले कस्तो खालको क्वेसन सल्भ गर्छौँ भन्दाखेरि अलिकति डिफ्रेन्ट खालको ग्रोथ रेट पत्ता लगाउने खालको क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने हामीलाई सम्झन सक्नुहुन्छ 98 4 95 95 8 95 सजिलो छ नम्बर पनि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा आफ्नो प्रब्लमहरूको फोटो खिचेर एटलिस्ट 7 to 10 होइन नामसाम लेखेर हामीलाई वाट्सएप कि त भाइबर पनि गर्न सक्नुहुन्छ हामीले त्यसको स्पेसल भिडियो बनाएर तपाईँहरूलाई दिनेछौँ है त यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ धन्यवाद।